हे तल पन खलबा हे माथि पन खलबा हे तल पन खलबा हे माथि पन खलबा हे दाया पन खलबा हे बाया पन खलबा हे दाया पन खलबा हे बाया पन खलबा हे खलबल माथि खलबल हे खलबल माथि खलबल हे राजनीति मा खल हे शिक्षा तिर छल हे राजनीति मा छल हे शिक्षा तिर छल हे प्रशासन मा छल हे स्वास्थ्य तिर छल हे प्रशासन मा छल हे स्वास्थ्य तिर छल हे जता ततै छल हे खलबल माथि खलबल हे खलबल माथि खलबल मलाई पनि चिन्न आफ्नो साथीलाई चिन्दिनुहोस् एक दुई तिन मैले भन्छु तँलाई एक दुई तिन आफ्नो साथीलाई राम्रोसँग चिन्न है हो र अबदेखि त्यही भन्नु तँलाई राम्रोसँग फिज्न थियो ल तपाईँको चाहिँ नि फिज्नु पऱ्यो नि जे भयो नि मान्नु त चुप्ला बाजेले भने अझै मान्नु परेन यो बाटोमा देखाउने हो सबैले यहाँनिर फिज राम्रो यो यो अलि बाटोमा सबैले देखिन फिज्न नि ओ अलि अलि राम्रो सबैले देख्नु पऱ्यो तपाईँको चाहिँ नि देखाउनु परेन सबैले किन पो देखाउने यो ब्रोइलर चुप लाग्न भने यो यो ब्रोइलर चुप ल बडी घर छ भयो ल ठिक छ ल ल मलाई पनि गोरी सिक्थ्यो अब सिमी पनि गर्ने बेला भयो पानी पनि यो हुन्छ फर्कानि थाल्यो गर्मीले पनि खायो उताबाट घुम्दै घुम्दै आयो अनि के यो के गर्न लाग्यो यहाँ गर्ने कार्यक्रम छ के गर्न लाग्छ देखेन क्या तास खेल्न लागो सोधेको परेन पनि तास खेल्ने पनि नखेले पनि मकै गोरी सिद्धिसकेको छ अब सिमी गर्न लागेको मान्छेलाई के गर्न लाग्यो भन्छ भयो त अब के हो अलि फुसिन फुसिन आँट्यो के हो यो दाल खाना तरकारी गर्न लागेको देखेन हौ दाल खान्छ दाल खान्छ नि बरु भन तिमी के कामले पो बाल्यौ कहाँबाट आयो म बाख्रावालाबाट आऊ बाख्रावालाबाट आयो ल भन अरू तिम्रो हालखबर के कसो छ ठिकै छ तिम्रो मकै गोरी सिद्धि कि सिद्धिएन सिद्धि बाउरे लायो बाउरे बाउरे लायो बाउरे ला सकि यहाँ त बाउरे पनि लगाउने के गर्ने अब एक्लै गर्नुपर्छ बच्चा बच्ची पनि स्कुलतिर गएको छ भाउजू कहाँ भाउजू भाउजूको त अब महिला अधिकार आयो अरे लोकतन्त्र ल्याउनु गयो थाहा पाएन लोकतन्त्र ल्याउन अब महिलाको अधिकार आएपछि उनी त अब संविधान बनाउने अरे संविधान जुटाउनेतिर पो गयो त अब तपाईँ त घर जुटाउने अब के गर्ने संविधान जुटाउने जुटाउने अब आफू त घर नजुटाएसम्म आत्मुखको भेट हुन्न आफू नमरे स्वर्ग भेटिन्न भन्थे उहिला मान्छेले अहिले यस्तो पो रहेछ स्वर्ग नगरी नहुने अनि अब भन तिम्रो के छ सबै ठिकै छ म गर्नु जाँदै म गइजान्छु है गइजान्छौ त ल ल जाऊ त कता जान्छौ कहाँ जान्छौ म बाँझ जान लान्छु भनेर त भन्नुहुन्थ्यो मर जान लान्छु मर जान लान्छौ ए बाबा के भन्छ बाबा यो त हिजोसम्म त ठिकै थियो आज चाहिँ के बज्यो मान्छेलाई त्यो बोल आइग्यो त्यो खुसिया पनि नहुने म मरियो म अहिले पनि आजै मरियो चारचोटि फेरि भइगयो सिटीमा दुईचोटि भेलाउनेलाई जोरी जोरी गए बात भइरहेछ त पाँचचोटि भइयो सबै छोरीलाई म मर्नु मैले मर्नु
पहिलो वर्ष खर्च गरे एसएलसीलाई केही मानिन, दोस्रो वर्ष खर्च गरे केही मान्न, हुक्कमा बिहा गरे, दुई वर्ष फेलमा जोइन छोरी, तिन वर्ष गरे, तिन वर्षमा पनि आज हुन्छ भने माने पूरक पारे, पूरक पारे पनि गुल्जी क्या अर्को पर दिए, अर्को पनि फेलमै यहाँ यो कुरै त्यसमा सबैको यहाँ मार्छ पनि दुर्गेन म यसो पाँचचोटि भयो चार चुटी हुनेवालासम्म केही मानिनँ सरकारले अरू पुरै मर्जाने थिएँ के भएको के किन यहाँ चलिरहेको भोक परे छ भाग्य पनि रुखमा चढ्यो त्यहाँ तपाईँको छैन रुखबाट लोटी मर्यो भने के हुन्छ त्यहाँ छैन माथि एजेन्सीमा फेल भयो फेल भयो भने नि के हुन्छ दुई वर्ष फेल भयो तिम्रो छोरीले छोरी म मरियो छिटो छिटो आउ के गर्ने कोही मान्छे हो नउठा नउठ के गर्ने के गर्ने मैले त नमर्ने भनेको छु के हो के भयो छ्या कस्ता दिन आउनु लाग्यो समग्रमा उठाउनु के भयो यस्तो गरे पनि यस्तो यस्तो काम पनि गर्छ यसरी फेल भयो भन्नेमा तरिका केटी त भइ है तरिका यस्तो पनि काम गर्छ अनि यस्तो हुन्छ उस्तो हुन्छ कुरा बुझ्नु भयो नि होइन रोजी होइन वास्तवमा यो फोहोर काम कसले गर्यो हो समग्रमा यो भुल बाटोमा यस्तो फोहोर गर्नु हुन्छ त यताबाट आउने मान्छे उताबाट आउने मान्छे यताउता गर्ने मान्छे यस्तो फोहोर गर्नुहुन्छ यहाँ यो मान्छे वास्तवमा त असामाजिक मान्छे हो नि असामाजिक रहेछ नि मान्छे यस्तो यस्तो यो झिङ्गा भन्ने किरा छैन यस्तो यस्तो फोहोर पनि गर्नुहुन्छ बाटो बाटोमा फोहोर गर्ने नै मिल्ने काम हो नि समग्रमा त्यही त होइन चाहिँ तपाईँलाई थाहा छ कि यो काम कसले गर्यो भनेर समग्रमा अब तपाईँको चाहिने मैले राख्नु भएको मलाई थाहा हुन्न त के कुरा हुन्छ तपाईँ राख्यो नि नातिलाई राख्न लगाइदियो मैले अनि तपाईँ जस्तो यत्रो बुढो मान्छेले यस्तो काम पनि गर्ने हो त यताबाट जाने उताबाट जाने आउने मान्छेलाई यहाँ हुँदैन बिचबाट फोहोर हुन्न समग्रमा किन राख्नु भयो भने सोध्नु परेन ल किन हेर्नु होला भन्नु हो के भन्नु खाइयो नि बेस सरे मासु बिहान नातिलाई ल्याउनु पठाएको तपाईँको चाहिने एउटा सिम्तला जत्रो ब्रोइलर काट्यो बेसरे टन खाइयो होइन देखाउनु पऱ्यो नि ल तपाईँले चाहिँ सिम्तला जत्रो ब्रोइलर खानुभयो खाए पनि नखाए पनि उस्तै उस्तै हुन्छ क्या हेर्नु किन खाएको भने सोध्नु परेन अब किन खाएको किन खानु त खानु ठिक छ होला मान्यो हो तर खाएर यो चाहिँ ब्रोइलरको यो भुल्ता यहाँ फाल्नु हुँदैन त्यो समग्रमा तर किन फाल्नु भयो सबैलाई देखाउनु परेन चाहिने बाले आज ब्रोइलर मरु खाज भने तपाईँको तपाईँको हेर्नुहोस् यो ब्रोइलर मासु खाए पनि ठुलै छलफल गर्नुपर्छ नि समग्रमा ठिकै छ गरौँ न त के भयो बाटोघाटोमा फोहोर गर्न मिल्छ के को उपलब्ध फाल्नुभयो समग्रमा के हुनु अब एसएलसीको रिजल्ट म त्यो महिला छोरा जोडा छोराले चाहिँ तपाईँको चाहिने एसएलसी पास गरेछ क्या यो पलस ल्याइदिएछ त्यही खुसीमा अब खाउँ कि नखाउँ भनेर अहिलेसम्म पर्ख्या अब ब्रोइलर खाइदिउँ भनेर खाइदियो भने पास भएको खुसी आयो नि भने कुरा पनि के गर्नुहुन्छ चाहिने बाले अब
नाति उता चाहिँ बलवा कुरा गरौँ खेलमा भने झुरी मर्ने मन लाग्ने यता चाहिँ चाहिने बा चाहिँ नाति पासो फन्दैमा एउटा बोइलर काट्ने सिम्टला जत्रो समग्रमा त्यो पनि भुल्ता फाल्ने बाटोमा समग्रमा के काम गरे अब समग्रमा के त्यही त अब तपाईँलाई मैले मासु खाए भनेर भन्दैन हामीले अब बाटोमा फालेर तपाईँले थाहा पाउनु भने त त्यही भइराख्यो के भयो यस्तो सबै सबैले थाहा पाएर के राम्रो भयो त मासु खाएछ भने त यो दाँतमा मासु हल्छ यहाँ आएर आउँदै आउँदै कोट्याउँदैछु दिनभरि जाँदै जाँदैन अब खाइयो नि त टन्नै कुरा चाहिँ राम्रोसँग सुन्नुपर्छ त्यहाँनिर हेर्नुहोस् उसलाई चाहिँ अब चाहिँ खानुभयो होइन एसएलसीको उपलक्ष्यमा चाहिँ खानुभयो ठिक छ खानुभयो राम्रो हो खानुपर्छ पनि तर यसरी चाहिँ असामाजिक काम गर्नुहुन्न यो चाहिँ तपाईँले मात्र होइन बलवाजीलाई मात्र होइन समग्रमा मलाई मात्र होइन सबैलाई असर पार्छ यसले फोहोर गर्छ यो फोहोर भयो भने भोलि यो चाहिँ यहाँका झिँगा भन्के हामीलाई खानामा बस्छन् कसै हामीलाई रोग लाग्छ अनि चाहिँ हामी अकालले मर्नुपर्छ तपाईँ मात्र अकालैमै मर्दौँ अनि यस्तो फोहोर फोहोरको नजिकै भए पनि मर्दैन बाटोमा फोहोर आँदा जाँदा ए हो अनि मरे पनि नमरे पनि कुरो उस्तै हो उस्तै उस्तै हो अब ठिकै छ अब त्यही बाटोमा फालियो अब सोरिकन फालियो अब चाहिँ कुरा बुझौँ फाले एकचोटि गल्ती गर्नुभयो चाहिँ एकचोटि बडो गल्ती गर्नुभयो होइन त उहाँले गल्ती गर्नै भएको यो होइन फाल्नुपर्ने हो त तपाईँले सजाय गर्नै पर्छ होइन बढिया मान्छेले यस्तो गर्ने हुन्छ तपाईँ जान्ने बुझ्ने मान्छे गाउँको चाहिँ राम्रो मान्छे भएन तपाईँ तपाईँले चाहिँ यस्तो गर्न लागेको हुन्छ यसलाई चाहिँ अब यो तपाईँ सोरेर फालिदिने कुरो त आयो नि होइन र अब हामी सबै सबैले सोध छोडौँ न पर्दैन तपाईँले तपाईँले लगाउने मलाई बोलाउनु तपाईँको लाउँदैन नि यस्तो बाटोघाटोमा फोहोर गरेर हुन्छ त होइन ए खुसीमा मातिनुहुन्न दुःखमा आतिनुहुन्न बलवारजी समग्रमा खेलमा भन्दैमा झुरी मर जाने पर हाम फाल्न जाने यसलाई सोरी र उता फाल्नु पऱ्यो होइन अब ल म नातिलाई फाल्न पठाउँदा पछिल्लो भयो भने होइन तपाईँ नाति तपाईँको नातिलाई बोलाउनु ल ल यसलाई चाहिँ जहाँ थियो त्यहाँ फाल्याउनु ल ल अब आइँदा यस्तो काम गर्ने नि तपाईँले ल बोलाउँ त ए ए तिर्खे ए तिर्खे कहाँ छ ल ल बोलाउनु बोलाउनु ल तिर्खे छिटो आइज यहाँ फाल छिटो ल ल ल छिटो यहाँ आइज त यहाँ यो काम तपाईँको चाहिँ यो यो सो यो सोरिन होइन तुइरो राख्यो तुरु सोरिन फालो दुईचोटि दुख्यो म दुःख दिने मलाई अगाडि यहाँ आएर यहाँ बिचार्यो भने अहिले मलाई फाल्यो भने मलाई दुईचोटि दुःख दिने अब के भने भने त मान्नु पऱ्यो नि अघि नै राख्यो अब देखाउन लाग्यो अहिले उहाँले तिम्रो चाहिने बा चाहिँ वास्तव मान्छे ऊ के समग्रमा वास्तव मान्छे है यो बाटोमा चाहिँ फाल्नु मिल्छ त यस्तो काम त गर्ने हुन नि समग्रमा ल तिमीले चाहिँ उठाएर फालिहाल ल ल ल तपाईँको चाहिँ सुन अब नातिले फाल्छ होइन हामी गएनौँ माथि बरु घरम बैसेन है कुरा गरौँ ल होइन अर्कोबाट आउँदाखेरि बाटोमा यो नदेखौँ मैले है त ल नाति फाल्ने है त ल ल ल ल तपाईँको चाहिँ फाल्छ हामी जाउँ यस्तो काम चाहिँ गर्नु न है अब तपाईँको चाहिँ नि यहाँ बसेर गफ गराउनु त होइन ल बस बस ल बस बस ल ल बुझ है बस्नु त ल होइन ए नाति ए तपाईँको चाहिँ नि त्यो भुल त फाल्यो हो त्यो होइन अब यो पानी ल्याइदिनु पर्यो ए ऊ नाति पनि आयो आफ्नै ढङ्गले भने यही हो समग्रमा आफै चाहिँ त्यो काम गर्नुहुन्छ अहिले तपाईँलाई दुःख भएन आफै के गर्ने त कहिले काहीँ त्यस्तै हुन्छ होइन हो के गर्ने हेर्नुहोस् अब हेर्नुहोस् अब चाहिँ तपाईँले चाहिँ हामी वास्तवमा के बुझौँ भनेपछि खुसीमा कोही पनि मान्छे मातिनुहुन्न दुःखमा कोही पनि आतिनुहुन्न है कुरा बुझ्नु बलबाजी समग्रमा तपाईँ चाहिँ दुःख पऱ्यो म चाहिँ एसएससीमा पाँचपल्ट फेल भएँ भन्दैमा चाहिँ मर्न जाने हाम्रो चाहिँ चाहिने बाले चाहिँ नाति चाहिँ काठमाडौँमा मस्तो नम्बर ल्या भनेर पास गयो भन्दैमा चाहिँ सिम्पला जत्र बोइलर काटी खाने उमेर पनि ठुलै छ अनि ब्रह्मजी हजुर हजुर एसएससीमा फेल भयो भन्दैमा यस्तो गर्ने होइन क्या के गर्नु पाँच पटक फेल भए दुई पटक फेल भए फुपू ससुरबाले छोरी ल्याएले
फेल भइरहे नि ला पनि गोले छोडिदिन्छ न जाहिरी खान भन्नु सक्नु छैन परेको त्यही केही छैन छोरी राम्रोसँग पाल्ने छन् भेट्दै होइन ल्याइसकेँ मैले होइन अब एसएलसीले पनि धोका दियो पहिला छोरीले धोका दियो अहिले एसएलसीले पनि उहाँ तपाईँको चाहिने उहाँलाई धोका दियो अब के गर्ने त होइन त्यसो चाहिँ नगर्नु पर्ने हो होइन आगामी दिनमा चाहिँ अब हाम्रो चाहिँ पानी राखिदिनु पर्यो नि है खाऊ पनि कहिले भन्नु नि त्यही त बानी ठिक छैन र त उहाँको त्यही त सबैले धोका दियो हामी केही ठिक छैन बानी ल नाति यो अलि त खाएर ल भित्र राखिहाल ल यो कुरा बुझौँ बलबारजीले बुझौँ चाहिने भाइले बुझौँ ल ठिक छ अब समग्रमा चाहिँ कुरो के हुन्छ भनेदेखि अब तपाईँ चाहिँ त्यो जस्तो कार्य गर्नुभयो झुपी मर्ने प्रयास गर्नुभयो त्यो काम नगर्नुपर्ने हो आगामी दिनमा नगर्नु होला होइन नगर्ने जिन्दगीमा हरेस खानुपर्छ चरेस चरेस खानुपर्छ हरेस खानुहुन्न है मान्छेले हरेस कहिले पनि खानुहुन्न आज सफल भएर भने भोलि सफल भइन्छ किनै अनि अनि हेर्नुहोस् फेल भएका हेर्नुहोस् केपी शर्मा ओली चिन्नुहुन्छ हालको प्रधानमन्त्री यसरी पासै गरेको छैन केपी ओली अनि अनि नेपालको नायिका रेखा थापा चिन्नुहुन्छ उसले पनि यसरी पास गरेको छैन अनि पत्रकार ऋषि धमला चिन्नुहुन्छ त्यही उसले उसले पनि एसएलसी पास गरेको छैन अब म तिन वर्ष 11 वर्ष भइगयो त मैले एसएलसी पास गरिनँ र त म केही भएको छु अनि उहाँलाई के भयो त अनि अनि होइन अनि अर्को के अरे हरिवंश आचार्य चिन्नुहुन्छ कलाकार हो ऊ पनि एसएलसीमा फेल भएको तिन दिनबाट फेल भएको मान्छे हो अनि फेल भएको मान्छेले त्यत्रो प्रयोग गर्न सोच्छन् भने जाबो एउटा एसएलसी फेल हुँदैन केही गर्न सकिन्न भन्ने हुन्छ हुँदैन नि होइन मान्छे अरू अरू तपाईँसँग एउटा एसएलसी पनि लेख्ने एउटा क्षमता नहोला अरू अरू गर्न त क्षमता छ नि तपाईँसँग छ छ छ अनि अनि तपाईँले पनि धेरै धेरै त्यस्तो चाहिँ तपाईँको नातिलाई त्यस्तो कार्यमा लाउनु भएन लाउनु त हुँदैन थियो होइन ठिकै थियो ल यो अबदेखि नलाम्ला नि त तपाईँले भनेपछि तपाईँको चाहिने मान्नु पऱ्यो नि होइन राम्रो कुरालाई त मान्नु पऱ्यो कुरो बुझ्नु पऱ्यो नि समग्र बुझ्नु पऱ्यो हो बुझे पनि नबुझे पनि उस्तै उस्तै हो क्या कस्तो कुराहरू तपाईँ बुझ्यो भने नबुझ्नु हुन्छ नै समग्रमा अब उहाँ भू जहिले बुझेन हो होइन म पनि यस्तो नगरौँ ल के अब तपाईँको काम छ भने त जाने हो त अब यही कुरा यसरी बुझौँ है आगामी दिनले यस्तो क्रियाकलाप नदोहोऱ्याउँ समग्रमा रेखा तपाईँले यसरी पास गरे होइन गरेकै होइन अनि अनि त्यत्रो त्यो एसएलसी पास गरेर त्यत्रो त्यत्रो चाहिँ नाम कमाउँछन् भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै केपी ओली भने त्यही नेपालको प्रधानमन्त्री केपी ओली हो जहिले जे गरे नि जति पढ्यो नि नापढ्यो नि राम्रो काम गर्नु पऱ्यो राम्रो काम गर्ने गरे पनि नगरे पनि कुरो उस्तै हो क्या हेर्नुहोस् यार पाँच कक्षा दस कक्षा पास गरे नि जहिले राम्रो काम गर त्यही राम्रो मान्छ म त्यही मान्छु कुरा चाहिँ यति हो समग्रमा चाहिँ हामीले कुरा बुझौँ है त म पनि जाउँ कि न अहिले चाहिँ के गरौँ तपाईँ यतै बस्नु चाहिँ हामी ल बलबारजी